एउटी घर कि अर्की छ बन कि तिमी पनि हौ हेर मन कि हे बाउ दुखी छन् जन्मिदा नासो घर कि को धेरै छ गुनासो हे अब टुङ्गो चारैको लाउने हो झिल्के छोरो सचिन झै पाउने हो बिना पानी घर चल्ने हाम्रो निगल छोला बिना पानी घर चल्ने के भएन अचल त जाति व्यति दुब्ली छ के भएन खोस्टी छ के पिरमा नै छ र म त यहाँ कस्तो गरी बसिहाल्छु कस्तो गरी गरी बसिहाल्छु ऊ एउटा गीत छ के अरे कसलाई सुनाए के फाइदा छ र मनभित्रको पीडाको सागर चरी मनमै छ सानो के सुनौ वेदना जे छ मनमै छ भने अनि जे छ मनमै छ त भने अब सान्चरी है म भने लाउने छोरो म कहिले यहाँ रात पऱ्यो भने यतैबाट कृष्ण कटेल दाइका घर गएन भने दाइका खाटोमा सुत्ने मन छ दाइका खाटोमा सुत्ने म भाउजूको खाटोमा सुत्नु
घुम्न आया दिउँला माछा पोली कुलबहादुर ओलीको आवाजबाट यो सल्यानी टप्पा निकै मिठो गीत सँगै हिमालय टेलिभिजन इन्द्रायणी डट कम युट्युब मार्फत संसारभरिबाट कार्यक्रम हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन दर्शक यतिखेर हामी इन्द्रायणी फुडल्यान्ड नयाँ बानेश्वर स्विट होटेलको यो टेम्पोररी कक्षबाट कार्यक्रम इन्द्रायणी दिइरहेका छौँ तपाईँ सबैको माया भयो भने तिन चार पाँच महिनाभित्र हाम्रो विशिष्ट खालको स्टुडियोबाट कार्यक्रम निन्दानी दिने हामीले लक्ष्य लिएका छौँ। आज पनि क्यामरामा नवीन सिग्देल, मिलन सापकोटा, दिपेन देउवा, त्यसै गरी विवेक ओली, अमित कणेल लगायतको टिम तयारी हालतमा छ भने कुलबहादुर ओली र कुलबहादुर ओली कि साँचर हिँड बजगाएर खिमारकाको बिचमा बसेर मुसी मुसी मुस्कुराउनु भएको छ। उतापट्टि शर्मिला श्रेष्ठ, त्यहाँभन्दा उतापट्टि अनिता रोका मगर। आज नाचको लागि दुईवटा भाइ र एउटी बहिनी, उहाँहरूलाई जोरदार ताली। कृष्णबहादुर गन्धर्व, पावल राई, पूर्णप्रसाद कणेल, लक्ष्मीप्रसाद घिमिरे, रूपक गिरी बाजा गाजामा तयार हुनुभएको छ भने उहाँलाई निर्देशन खगेन्द्र विश्वकर्माले गरिराख्नु भएको छ, जोरदार ताली दिउँ। र यता खुम्बाहरू डाँगी युवराज चौलागाई, यहाँ छ बाटो माइलो नाम रहेछ दाई, नाम रहेछ आज आफ्नै सान्चरी मनकी सान्चरी र बनकी सान्चरी ल्याएको छ। मुल्क दुनियाँले कि सान्चरी कस्तो होले जसले पनि चाहिँ घरै सान्चरी छ कि छैन, परै सान्चरी हो, घरै सान्चरी हो, को भन्न चाहिँ जाति बिति मुल्क दुनियाँले युट्युबमा कुरा सिकेकै थिए, त्यही भएन मुल्क दुनियाँ छेउ त्यहाँ त देखाए फाल ल्याउँछ भन्न, घरै सान्चरी उता भए छेउ चाहिँ साक्कै सान्चरी, त्यसै गरी कथाई सान्चरी ममता खड्का दुईतलाई ल्याएन आउँछु दाई। अस्ति अस्ति ल्याउनुहुन्छ नि बिचमा सुटुक सुटुक दुई तिन ती कहाँ गए तिनीहरू त अब तिन त सबै कथा सञ्चरी हो नि कथामै गइया हजुर। आज बाउकन पनि ल्याएछ क्या? बुवालाई पनि ल्याउँछु, अब के गर्ने, बुवालाई यता ठुला अस्पताल ल्याउँछु यतै सन्चो पार्ला भन्न, केही गरी बचाउन भए, बुवाको चौरासी लाउन भएपछि यसो पितृहरूले पनि बाजाओ पनि मन शान्त हुन्थ्यो कि, बाउले पनि जाने भोलि यो संसार छोरिएन गयो भने पनि माइलाले नम्रै गऱ्यो भन्नेस मान्थे है, भन्नेस मान्न, अब चाहिँ त्यही होइन बालाई पनि ल्याएन आउँछु, मस्तै बिमारी भइकन कोही कष्ट भइकन ठुला अस्पतालमा ल्याएन आउँछु क्यारै, यहाँका अस्पतालमा त कहीँ ठुल्ठुला मेसिन पनि हुने रहेछन्, कहीँ डाक्टर पनि ठुल्ठुला हुने रहेछन्, कहीँ चार पाँच फेरा एउटै हातबाट रगत ताने ताने गर्ने रहेछ, त्यो के उल्गाउ मर्नु हो, मस्तै दिन भैया रोग पनि त्यस्तै देखाउँछ क्यारै, त्यही भएन बचाउनु पऱ्यो भन्ने यतै ल्याउन आउ यतै ल्याएन आउँछु बालाई पनि यहाँको माइलासँग ल्याएको। अब चाहिँ अब तपाईँ पनि घर मान्छे हेर्नुहोस्, तपाईँको पनि जातिविधि चिज गर्ने, मेरो त घरै सान्चरले त त्यो कृष्ण कटेललाई एक फेरा देख्न भए कति राम्रो हुनु भन्न हुनु कुरा सिकाइ छैन, त्यो मेरो सान्चरले के जात के ल्याइदिएछु भन्थ्यो दाईलाई, के ल्याइदिएछस् कसैले खोइ दिल्दिनुहोस्, दुईवटा दुईवटा ल्याएछ, के ल्याएछस् कस के झोलामा के ल्याएछु भन्थ्यो, अनि के जात हो त्यो के ल्याएछ त्यो हेर्नुहोस् के अट्ट भुटेर ल्याएछु, मकैसँग राम्रोसँग भुटेर खानुला। अघि सान्चरले रिसाउने कि खाइ रिसा रिसाउने भयो, मैले तपाईँले माया गरेर ल्याइदिए हो गाउँबाट आउने बेलामा, अर्के बनाकी सान्चरीलाई ल्याइदिएको छ कि नै,
बुवानकै सन्चरलाई मलाई के खान्छ ल्याइदिउ न अलिअलि त्यसले पनि शंका गरी मर्छ त्यो त कथामा हो यसले त साँच्चै हो भन्ने मानेछ मुल्क दुनियाँले गाउन चाहिने भयो तेरो लोग्ने त उहाँ ममता खड्कासँग लाग्यो अनि उसैलाई बिहा गरे आउँछ भने हल्ला फिजाइदिनु रहेछन् तिनी विरोधीहरूले हेर्नु नजिक नजिक लगिन मोबाइल देखाइदिनु रहेछन् हेर त्यसले त हो कि क्या हो भनेर चाहिँ पक्ष पक्ष नै फोन गर्ने मकना शङ्का गरे आऊ गरे टाउको खा खाइ गर्ने त्यही पनि अब चाहिँ कृष्ण कोरेल दाईलाई भला देख्ने मनाएछु भन्थे आ त ऊ भट्ट ल्याइदिएर चाहिँ यिनी नाम्रा भट्ट हुन् मगा खाजासँग पक्ष पक्षमा खानुहोला अँ सल्य नै गा हुन् आफ्नै कमदमा फलिया भट्ट हुन् सल्यानबाट आउँदा त सुन्तला पनि सुन्तला अब तपाईँ घाँटीको बिमारी होला तपाईँ त राम्रोसँग बोल्ने मान्छेलाई के सुन्तला खाएन मार्नु छ र तपाईँलाई तपाईँलाई त चिल्लो अमिलो टर्रो चुकिलो त खुवाउनै हुँदैन ग्यारे तपाईँको आवाज केही भयो भने यो संसार काँजालाई यो मान्नमे काँजालाई यो मान्नमे हो धर्छ तपाईँको यहाँ घाँटिया धर्सामा अड्डिया बराबर भ्याउँछ यो मान्नमे उच्च मुल्क दुनियाँले तपाईँको आश गरी आउँछ ग्यारे संसारले चिज गरे आउँछ सबैले कृष्ण भगवान् यिनै हुन् भनिआछन् कृष्ण भगवान् उहिला जमानामा पो कृष्ण भगवान् रथमा उर्थ्याएर अहिले त्यस्तो जमाना छैन जमाना त त्यस्तै हो अब हेलिकप्टर जस्तै आउँछ उहिला जस्तै उहिलो रथ उर्थ्यो भने अचेल हेलिकप्टर चिरघारनी उर्ने आछन् त्यही मध्ये कृष्ण भगवान् अवतार ल्याएन तपाईँ त साक्षात भगवान् हुन्छ खै ल्याउनुहोस् त एक कुरा ढोक गर्छु फेरि यता अल अल गर्नु लागि कहिले कहिले यसले शङ्का गर्ने कहिले यसले शङ्का गर्ने यतामा के हो क्या शङ्का गरेर आकार हो आफ्नो क्या छ कसो छ भन्नु अनि कस्तो गरिस् क्या गरिस् छैन घर पाए क्या छ कसो छ के भएन अचेल त जातिविधि दुब्ली छ के भएन खोस्टी छ के पिर माने छ र के गर त खपर्नु त्यस्तै भयो क्या र एउटा सागकै बड्डो भयो एउटा कथा बड्डो भयो त्यही पनि कोही हल्ला नगर्नु मुल्क दुनियाँलाई त थाहा छ नै छ यो त मगाभरि सबै मानेर पाएर सकेर यसपालि त त्यो सल्लह भन्ने आइकन यो लकडाउनभन्दा पहिला एउटा सल्लह भन्ने त्यो क्याको किरो आएन कहाँबाट उडिन आएन मगाभरि टक्रकै पारे छ गएन हेर्छु बेस गरी गाल गरे नै हेर्न त बसेको थियो क्या मानिन्थ्यो गई त्यो अग्लौलै उड्न खान्न छ त्यो जर्किन ठटाइन्थ्यो ठाँ ठाँ पारे त गइन जर्किन ठाँ ठाँ पारे जर्किन छैन भाग्ने खै उता काला बार भए त मुल्क दुनियाँले जर्किने ठोकिने त्यही नेपालमै पठाओ त्यो ठोक्न नपाउला जाँदै नगई भ्याउँदैन अरे क्या खेल त के उल्गा हो नखाइ चित्तै बुझ्दैन अरे हामी पो अब दुई नम्बर भयो नि एक्लै अब खाउँ कि नखाउँ भनेर बस्नुहुन्छ गाउँमा बल्लोलाई मगारो लाउने हुन्थ्यो अचेल त मान्छेलाई मगारो लाउनु पर्ने हो क्यारे छुनिको आफ्नो घर मान्छेलाई पनि छुन पाइने साकै सञ्चरलाई पनि छुन नपाइने खै के ठुली टाइजर हो सेनिटाइजर हो के लाउने हात नभन्छन् क्या घट्छन् क्या रक्सिया जस्तो बासन आउँछ हाम्रा बाता छन् जाँड रक्सी केही पनि नखाने मान्छे जनै धर्म लाइन छ सधैँभरि जनै पूजा गर्ने मान्छे कुलकुल्यान चित्र लेखी पक्का चित्र लेखी पुज्ने मान्छे हातनु के रोक्सियो जस्तो गुन्न आयो माइला के जात रहेछ यो के ल्याएन बल्दी हातनु भन्ने अब गीत सुनाए भन्ने हुनु गरेको थिएन त्यो सञ्चरीले एउटा के इङ्ग्लिस गीत यही सुनायो बड्डो भन्ने भनेको थियो साक्कै सञ्चरीले एउटा गीत गराएर चाहिँ त्यो गीत सुनाइदिन्छु म एउटा ए इट इज अ बर्को डाली ड्याट इज अ भाँचेको इट इज अ बर्को डाली ड्याट इज अ भाँचेको आइएमको लर्के जोबान हिउँ आरलाई साँचेको इट इज अ बागमती रिभर ड्याट इज अ रानी बन इट इज अ बागमती रिभर ड्याट इज अ रानी बन आइएमले गो भन्छ यो अर्को के छ मन आइएमले गो भन्छ यो अर्को के छ मन हेर त अहिले त दुइटै सँगै एकै चाहिँ टाँसिन्न बसिया रहेछ यो के हो वोट पनि एकै नसा रहेछ उस्तै उस्तै रहेछ नि यो के घरै सांसदले त के रिसले केही अर्कै गराएछ भने आँखा पनि के आउने तिरिसा जस्तो आँखा गराएछ राम्रो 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 दे भने क्या मनिस माने चाहिँ भट्ट सट्ट ल्याएन आएछ जस्तो आज त के तेरो मन खुसी भयो भने त भट्ट ल्याएन आएछन् र चाहिँ मैले त थाहा थिएँ पनि पाएको थिइनँ के अरे के कोसेल ल्याइदिएछु अनि कृष्ण कटेललाई दिनु होइन हुनु मानेको थिइनँ म त के ठेको सेको लग्ने भने चाहिँ कहीँ दही ल्याइहाल्छ कि अब भने आउँथ्यो नि दही त बिग्रिहाल्छ फेरि उत्त कानाकाबाट घरबाट ल्याऊ भने भट्ट ल्याएले चाहिँ के मानेछस् भन् तैँले के मान्दा राम्रो मानेछु यहाँ उता दही ल्याऊ भने कुइजालाई बिग्रेला भन्ने भयो अरू के पनि ल्याउने केही उचित मानिनँ
अनि यो भट्ट लगिदिन्छु भट्ट लगिन भए पनि कृष्ण दाइले म कार्यक्रम धेरै राम्रो मान्थेँ मैले हेर्ने पनि गर्थेँ भट्ट लगेपछि खानुला मकैसित भुटिन मकाएर भट्ट मिसाएर भुट्न खानुला भनेर ल्याइदिउँ तँले आएसम्म केही दिएको छैन होला के र कृष्ण दाइलाई कसैले ल्याइदिएको छैन होला मैले ल्याइन आएछु ल्याइस ल्याउन त 32 त 32 लक्ष नै मान्छे रचेस भन्ने त मुल्क दुनियाँ छ थाहा भयो नाम्र त नाम्री फेला परे रचेस अहिले थाहा पायो कि 15 वर्ष भयो क्या बिहा भएका भल बाल्य नाम्री छ अनि कस्तो नाम्रो दाउरा बोक्छ अनि कस्तो नाम्री लक्षिण छ गरेर बुहारी त नाम्रोसँग त्यसैलाई बिहा गर्ने हो माइला थरथोक पनि नाम्रो मिल्याएको छ हाम्रो त कुल खानदान पनि सबै मिल्याएको छ क्यारे कुल हेरी बिहा गर्नुपर्छ भन्ने भनिएको थिएँ भल आज देख्यो तेरो गुण 15 वर्षमा अघि पछि मेला 15 वर्षमा जातिविधि नाम्रो काम एउटा काम गरिसकेर सञ्चरी आज कहाँबाट राम्रो देख्दाऊ त यहाँ वन सञ्चरीतिर लागेपछि घर सञ्चरीलाई कहाँबाट राम्रो मान्छौ कहाँबाट मैले त तिउन पकाएँ नमिठो अचार बनाएँ नमिठो सिकार पकाएँ नमिठो तितो बनाइस गरेँ ल सिकार झोल तितो भयो कहिले कहिले जाने घर त्यही पनि आज बट्टा आएछ नि त अनि भनेर कतै ल्याइदिन्थेँ मैले यता सिकार ल्याउने त्यसपछि पकाइन खुवाउँथेँ अब खुवाउँदाखेरि ल तितो पकाइस् यो मिठो भन मैले त अब के गर्छु अब के भन्दैन थिएँ भन्न त वन सञ्चारतिर लाग्यो होला त्यही मिठो मानेको छैन होला जाऊ गइजाऊ त्यतै खाऊ भन्थे ज्यापा त्यही घरभित्रको कुरो मुल्का छेउ त्यहाँ आएन बुवाई बुवाई नगर भने घरभित्रको कुरो तपाईँले घरभित्रै कुरो निकालेपछि मैले घरभित्र कुरो भन्न त पर्यो त यो त जङ्गल भयो भने गाउनुहुन्छ त दाइ खोपिल्टो हुन्छ त मुहान यो मुहान खोपिल्टोको मुहान सालो खोचो लगाउने पानी खाने कहिले दुईजना सँगै जाउँ बन्द जाउँ भन्दा जान्दौ गएर तिमी कहिले कहिले घर गए बेला पनि हो त अब जाउँला त यत्रोसम्म भन्ने अब अब अर्को एउटा भइसक्यो बानी पऱ्यो अब त जान्दौ त अब अर्को एउटा भइसक्यो अब त म गाउँ जान यतै काठमाडौँ बस्ने म त यहाँ कस्तो गरी गरी बसिहाल्छु ऊ एउटा गीत छ के अरे कसलाई सुनाए के फाइदा छ र मनभित्रको पीडाको सागर चरी मनमै छ सानो के सुनाउ वेदना ज्या छ मनमै छ भने अनि ज्या छ मनमै छ तक्ने के सुनाउ त भने अब सञ्चरी है म भने लाउने छोरो म कहिले यहाँ रात पऱ्यो भने यतैबाट कृष्ण कटेल दाइका घर गएन भने दाइका खाटोमा सुत्ने मन छ आफ्नो भाषा संस्कृति जोगाउनका लागि यो हाम्रो बाबुबाजेले च्याब्जेहरूले बोलेको यो खस भाषालाई देश तथा विदेशसम्म हाम्रो कर्णाली र सुदूरपश्चिमबाट जर्मिकन त्यहाँको मान्यमबाट हुर्किकन नेपालभित्रका विभिन्न ठाउँमा बसिया मान्छेलाई कोही कालाबार पाइकिया छन् कमाउन कोही उता खाडी पाइकिया छन् कोही उता युरोप अमेरिका भइकिया छन् तिनी सबै मान्छेले यो खस भाषा हाम्रो बाबुबाजेले बोल्याएको अहिले पनि गाउँघरमा बोल्याएको यो भाषालाई राम्रोसँग जोगाइदिया हुन्थ्यो लागिराखे हुन्थ्यो भन्न चाहिँ हामीलाई कस्तो राम्रोसँग चिज गरिया छन् यसको मुख्य श्रेय त कृष्ण कोडेल दाईलाई नै जान्छ किनभने दाई नै हाम्रो यो भाषाका संरक्षकै हुनुहुन्छ किनभने दाई आफै कर्णालीको मान्छ दाईका घर नभने मै खानिस माने आउँछु भाइ भन्ने मान्छ दही खानिस माने आउँछु भन्ने मान्छ ठेको चिन्ने मान्छ बोटको भारो भन्ने मान्छ तिउन भन्ने मान्छ आटो भन्ने मान्छ कस्तो आफ्नो धर्म भुट्नु भएको छैन कठै कस्ता नाम्रा मान्छ हुनुहुन्छ एकखोरा हाम्रा संरक्षक अग्रज हुनुहुन्छ एकखोरा दाईलाई खै दाई ठुली गरेर हान ल्याउनुहोस् त हात ज्याप्ता होला होला एकचोटि समाचार सुनाइदिनुहोस् नमस्कार यो रेडियो बिग्रियाको हो म गोली वंश चित्रालेखीबाट बिहान 27:30 बजेको समाचार कान बुझेर सुन्नुहोस् दर्शकहरू सुरुमा यस प्रसारणका प्रमुख खबरहरू पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10 माछा घाइते 24 गङ्गटाहरूको मृत्यु घाइते माछाहरूको उपचार काठमाडौँमा रहेको होटेल मल्लमा हाडी घोप्टे कराईबाट डाडु मरमसहित हुँदै गए राति कृष्ण कोडेलको करेसाबारीमा आलु र टमाटर बिच दोहोरो झडप हुँदा 24 टमाटर कचाक कुचुक 25 आलु पचाक पुचुक कैयौँ बेपत्ता खोजी कार्य जारी र सल्यानको निगाल चुलामा गिठा र तरुलको लडाबाट टेलिफोन र विद्युत सेवा सञ्चालनमा आउँदा त्यस आसपासमा रहेका सम्पूर्ण गाउँलेहरू डरले बस्ती नै छोडेर भागे एउटा भुसिया बेलान राँगो गएर मोबाइल चार्ज गर्न लाग्दा 333 भोल्टको करेन्ट लागेर उक्त भुसिया बेलान राँगो ठाउँको ठाउँ उपचारको लागि गिद्धहरूको समूह खट्याइयो पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10 माछा घाइते भएका छन् भने 24 गङ्गटाहरूको मृत्यु भएको छ घाइते माछाहरूको उपचार भने काठमाडौँमा रहेको होटेल मल्लमा हाडी घोप्टे कराईमा नुन मरमसलासहित डाडुबाट फराइ भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले जनाएकी छन् त्यसै गरी भर्खरै मात्र प्राप्त भएको पुरानो बासी सडेकोलेको गन्नाउने चुकिलो समाचार अनुसार गए राति कृष्ण कोडेलको करेसाबारीमा आलु र टमाटर बिच दोहोरो झडप भएको छ
टमाटरले आलुको बर्को चोरेको आरोप लागेपछि भएको दोहोरो झडपमा परि 24 वटा टमाटर कचाकुचुक भएका छन् भने 25 वटा आलुहरू पचाकपुचुक भएका छन् भने 1 दर्जनभन्दा बढी आलुहरू बेपत्ता भएका छन्। बेपत्ता भएको आलुको समूहलाई खोज्नको लागि कुटो र कोदालोको समूह खट्याइएको स्थानीय समाचारदाता एककान सिंह लोतीरामले जनाएका छन्। त्यसै गरी भर्खरै मात्र प्राप्त भएको निकै पुरानो समाचार अनुसार सल्यानको निगालचुलामा गिठा र तरुलको लडाबाट टेलिफोन सेवा र विद्युत सेवा सञ्चालनमा आएको छ। धेरै वर्ष मेहनतका प्रयासका बावजुद उक्त स्थानमा बसोबास गर्ने चमेरो, चिल, लामखुट्टे, बट्टाई, बनेवल र राँगाहरूको समूहले उक्त ठाउँमा बिजुली बत्ती सञ्चालनमा ल्याएको हो। गिठा र तरुलको लडाबाट करेन्ट प्रवाह भएर बत्ती झिलिमिली भएपछि त्यस आसपासमा बसोबास गर्ने सम्पूर्ण गाउँलेहरू डरले बस्ती नै छोडेर फरार भएका छन् भने एउटा भुसिया बेलनराँगो गएर मोबाइल चार्ज गर्न लाग्दा 333 भोल्टको करेन्ट लाग्दा उक्त भुसिया बेलनराँगो बेहोस भएको छ। बेहोस भएको रागोको समूहलाई उपचारको लागि गिद्ध र चिलहरूको समूह खट्याएको स्थानीय समाचारदाता जातेर याममा पोग्नेले बताएका छन्। त्यसै गरी काठमाडौँमा रहेको नेपालकै चर्चित स्टुडियो र सम्पूर्ण दर्शकहरूको मन जित्न सफल अपार र अथाह मायाको खानी मुल्क दुनियाँको हर हमेसा र दुनियाँको आत्माको धर्नेसोमा बस्न सफल नेपालकै चर्चित कला संस्कृतिलाई संरक्षण र हरेक मानव सेवाको उत्थानको लागि नेपाल राष्ट्रले समेत गर्न नसकेको काम इन्द्रेणी समाजले गरिरहँदा उक्त इन्द्रेणी समाजका सञ्चालक कृष्ण कनेलको छेउमै मेरो आफ्नै साक्कै एउटी परै सान्चरी र एउटी घरै सान्चरी भेटघाट भएको छ। उक्त भेटघाटमा घरै सान्चरीले आँखा तरेकी छ भने परै सान्चरीले मस्किएर हेरेकी छ। आँखा तर्ने र मस्किएर हेर्ने बिचमा यहाँ प्रतिस्पर्धा गर्दाखेरि आँखा तर्ने भन्दा मस्किएर हेर्नेको मन जितिएको कुलबहादुरका आफ्ना अन्तरआत्माले बताएका छन्। दर्शकहरू अब मौसम धनगढीमा 2 लिटर 1 घैटो 3 पाथी 4 माना 1 बैठको दुध 2 चम्चा 1 तुर्को 3 टोपी 1 माना 1 पाथी 2 बटको पानी पर्यो। विराटनगरमा 1 गिलास 2 चम्चा 2 डारु 1 बटको पानी पर्यो। जुम्लाको चन्दननाथमा पानी नपरेर चन्दननाथ कुण्डभित्र भएका माछाहरू गर्मीले बाहिर निस्किएर घाम तापे। महोत्तरीको बर्दिवासमा 2 लिटर 1 पाथी 1 भैटो 2 बिरको पानी पर्यो भने पोखरामा पानी नपरेर फेवाताल पर सर्यो। अवस्था यस्तै पुराना बासी सडेगलेका समाचारहरूको साथमा ओली वंश चित्रालेखी पुनः भेट्ने बाचा गर्दै यो बिग्रिया रेडियोबाट फुत्त भएर निक्लिन्छु। यो कुरा कहीँ हल्ला नगर्नुहोला। पक्ष पक्षमा इन्द्रेणी समाज युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। कस्तो मान्नु हो त दाइ? दर्शकवृन्द, आज खस भाषाका अत्यन्तै प्रिय कलाकार कुलबहादुर ओली, ममता खड्का, लीला खत्रीका बिचमा निकै राम्रो भला सुकाली भयो। यो भाषा संरक्षणको लागि प्रवासमा बस्नलाई यस्तो भाषा सुन्दाखेरि साँच्चै गाउँको झल्को आओस् र हाम्रो बुवा बाजेहरूले अवलम्बन गर्दै गएको भाषा संस्कृति नमरोस् भनेर हामी कुलबहादुरलाई पटक पटक बोलाइराख्छौँ। कुलबहादुरले फेटा बान्नु भएको छ। मान्छे हेर्दा भर्खरको छन्, बोलाउँदा केटा, तर पनि बाबुबाजेको बानिरहन्छन् फेटा। उहाँको बुवा आउनुभएको छ, बुवालाई जोरदार तालीसहित सम्मान गर्दछौँ। उहाँ बिरामी भएर आउनुभएको छ, उहाँलाई हामी सबै मिलेर जोगाम भन्ने अभियानमा उहाँका सबै टिमहरू, आफन्तजनहरू, भिनाजुदेखि आफन्तजन सबै आउनुभएको। कुलबहादुर भाइ आइसकेपछि छोटो दोहोरी इन्द्रणीमा गाइन्छ। कुन भाकाको गाउने भाइ? पिपलुमा चल्यो बतास। कुन सान्चरीसँग गाउने? खिमारोकासँग।
कथा मत सांचारी जब दिन्छु उस्तै परे तिमलाई नि थप दिन्छु अर्की छ बनकी तिमी पनि हौ हेर मनकी पसल भित्र बत्ती नि बल्या छ खिमाको नि नाम खुबै चल्या छ सँगै जाउँला महोत्सव मेलामा काँचो डुला ताल पर्यो बेलामा मन पराउनु मेरो त धर्म हो
छोड्ने नछोड्ने तिम्रो आफ्नो कर्म हो। कृष्ण बजगाइने यही आउने जनायो रोग लायो र हात लाउने बनायो। बसे निराश बनेर खिमा बुहारी हुन्न कि भनेर। नजिक आएर सोधन के भन्छन्, सक्छस् भने चारवटैले भन्छन्। चारैको लाउने हो झिल्के छोरो सचिन झै पाउने हो।
दुख सुख गरेर पाल्या छु नाम चलेको बोर्डिङमा हाल्या छु यो कृष्ण बजगाई हुन्न खुसी तिमीलाई मन पाइछ सोच भोलि यस्तो दिन आउने छ मेरै छोरो खिमाले पाउने छ गोविन्द पङ्गेनीको सिर्जना सीताराम परियार र मेनुका परियारले गाएको मिठो गीत यतिखेर सांसरीको बड्डो लौनी छोरो कुलबहादुर ओली र खिमा रोक्का मगरका बिचमा बडा जोरदार भयो जोरदार थाली लीला खत्रीले आज निकै आनन्द दिनुभएको छ उहाँलाई पनि जोरदार थाली आज कस्तो लागेको छ राम्रै लागेको छ तपाईँलाई कहिले गीत गाउँ जस्तो हुँदैन हुन्छ कहिलेकाहीँ गीत गाउँ जस्तो गीत गाउँ दोहोरी पनि गाउनुहुन्छ पहिले कहिले गाइयो पहिले नै बिहे हुनुभन्दा अगाडि नै गाइयो दोहोरी गीतहरू त्यसपछि चाहिँ बिहे भएपछि गाउनु भएन गाएको छैन एकदम असल बुढो पाएकोमा तपाईँलाई धेरै धन्यवाद अनि ममता खड्का र कुलबहादुरको जोडी कस्तो लाग्छ यो खस भाषामा के लाग्छ ममतासँग भेट भएको थियो सांसारीसँग भएको थिएन आज देख्दाखेरि कस्तो लागिरहेको छ देख्नु पाइयो आफ्नो बुढासँग बोल्ने संसारी देख्नु पाइयो भन्नुभएको छ अरू केही भन्नु छ खस भाषालाई जोगाइराख्नु होला सांसारी बहिनी नमस्कार नमस्ते दाई आज कस्तो लागेको छ एकदम ठिक छ अघि पछि भन्दा आज अझ खुसी लाग्ने कारण के आज सबैसँग भेट भएको छ नि त घरका बाहिरका सबै साथीहरूसँग अनि तपाईँको एकै ठाउँ घर मेरो रुकुम हो उहाँको सल्यान ए नजिकै रहेछ यो भाषाको वृद्धिका लागि तपाईँले जुन समृद्धिका लागि जुन काम गर्नुभएको छ तपाईँहरूलाई धेरै धन्यवाद है बुवा नमस्कार नमस्कार मलाई चिन्नुभयो नि चिनाउँछु अनि आज कस्तो लाग्यो ठिकै होला म त बिमारी अलिक उति थाहा पाउनु तपाईँलाई के भएको मलाई यही काका पुरा छ यहाँ मुटुमा दागी फोक्सामा दागी दुख्छ दुखेको दुखे कटकटमा सुत्न सक्दिनँ भाइले बसे 15-16 दिन भाइले अमृतसी बहिनीमा कहाँ यस्तै उत्तर आइदिया तिमी के हो म त जान्दिनँ सिसी घर कोत्त दुखाइदिया अलिअलि सास आयो अलिअलि खान्छु खाना पनि छोडेको थिएँ खत्तम छ मलाई के बुत रुपियाँ गर्नुहुन्छ कि भन्ने अब म घरबाट आउँदाखेरि कुलबहादुरकी जियाले मलाई डिङ्नु काटेर पठाइदिए टेक्दै आएँ त्यहाँबाट दुई चारजना मान्छेले बर्सालीबाट लाग्ने बर्सामा बर्सालीतिर फोन गर्दै गर्दै आएको हुँ
उनलाई साह्रै बिमार छ, केही बताउनुहुन्छ है भन्ने आशाले आएको। यी छ कागज हेर्नु कति लाग्छ, यी झ्याङ झ्याङ छ कति छ, 2 लाख लाग्छ भने 1.5 लाख ल्याएको सकिएको, फलफाले भागे सकिएको, आज यहाँ काही दिन भयो, खेल अस्तिबाट अलिअलि खानु खान पनि मिल्दैन। अब जिउ नहुने भए ठिकै छ, उनी के गर्छन् यस्तो आफ्नो एउटा भए हुन् त्यस्तो त्यस्तो, हामी अहिले गुवा लागि आयो जस्तो गीत गाए जस्तो हो, त्यो केही पनि हुन्न, कस्तो मान्नुभयो। अलिअलि गाउँथ्यौँ, हाट जान्थ्यौँ, नेपालको नै जान ल्याउँ त ल्याइनौँ, हामीले गीत गायौँ त्यस्तै, माया गीत गाउँ टाटारीबाट अलिअलि, हामीले त्यस्तै त्यस्तै मान्छौँ, मैले अरू केही मान्दैन कुरा, एउटा सन्तरी बिहार सबलाई पुग्छ, धर्म कर्म त्यति नै, अरू त अब त दुब्लिया पनि हो नदुब्लिया पनि हो, केही फरक पर्दैन, सानो मनकाले ल्याउला भने त ल्याउँदैन, मेरो छोरीले आफूले ल्याएको छैन, ल्याउँदैन। मलाई लकडाउनमा कुलबहादुर ओलीले भन्नुभएको थियो, दाइ खाना पनि गाह्रो छ, सल्यानमै हामीलाई गाह्रो भइसक्यो, यहाँ अवस्था एकदम जटिल छ, कला र संस्कृतिको लागि यति मनदेखि लाग्ने कुलबहादुर ओलीको घरमा आर्थिक अवस्था निकै कमजोर रहेछ, किनभने लकडाउनमा मलाई पटक पटक फोन गर्नुभएको थियो, अझ बुवा बिरामी परेर एकदमै गाह्रो रहेछ। तपाईँ ममता खड्कालाई पनि धन्यवाद, उहाँलाई साथ दिएर राम्रो कार्यक्रम चलाइदिइराख्नु भएको छ। यो कथा कथैमा सीमित हुन्छ, यो कथा हो, रमाइलो गर्ने हो। जस्तो चम्किलो जुना हुँदैन, जाति पढ्न पढे नि यही बेलामा पढौँ, मेरो साथी हो भविष्यमा पछु तार रुन हुँदैन, हे पढी लेखी अगाडि बढ्नु छ, देशका लागि केही हामीले गर्नु छ, घाम जस्तो चम्किलो जुन हुँदैन, जति पढ्न पढे नि यही बेलामा पढौँ, मेरो साथी हो भविष्यमा पछु तार रुन हुँदैन। यो कसले सिकाएको? मम्मीले। बाबाले केही सिकाउनुहुन्न? के सिकाउनु भयो त बाबाले? ल कस्तो अरे कस्तो अरे बाबुले भनेको? पानौ पात माया तिमीलाई सम्झन्छु दिनौ रात, म स्याङ्जी छ। यहाँ कस्तो लाग्यो इन्द्रणीमा आउँदा? राम्रो लाग्यो। मलाई चिनेको थियो? के हो मेरो नाम? कृष्ण गढे। संसारभरबाट यति बेला मुलुक दुनियाँले आँखा चोइट्याई चोइट्याई हाम्रो यो युट्युब च्यानललाई हेर्नुभएको छ, तपाईँहरूको बिचमा हँसाउँदा हँसाउँदै कहिलेकाहीँ आफू पनि पीडामा भएको महसुस हुने रहेछ, अब अरूलाई चाहिँ नि हँसाउने मान्छे सकेसम्म आफ्नो आँसु खट्टा खटाएर आफ्नो दुःख पीडा वेदनाहरू चाहिँ नि मनमा रोकेर अरूको छेउमा चाहिँ नि हाँसी खुसी देखाउने मान्छे, त्यसै गरी आफू एक छाक भए पनि अर्काले चाहिँ नि 2 छाक खाओस् भनेर चाहिँ नि त्यो सोच गर्ने मान्छे, र अर्काको जहिले पनि सुबलो सोच्ने, आफ्नो कुबलो भए पनि केही छैन, अर्काको छेउमा जहिले पनि राम्रो बन्नु परोस्, राम्रो भइयोस्, कहिले पनि नराम्रो नभइयोस्, आफ्नो इज्जत रहिरहोस् भन्ने हिसाबले अगाडि बढ्दै जाँदा अब हाम्रो पुर्खाकै जेकि नै पछि परेको, अब हाम्रो चाहिँ नि बुवाहरूको पनि अब एकदम चाहिँ नि आर्थिक अवस्था कमजोर भयो, अब हामी 6 भाइबहिनी चाहिँ नि छोराछोरीहरू धेरै भयौँ पाहाडको पाखो मात्रै, अब 2047 सालदेखि चाहिँ नि बुवाले दबाई खाँदा खाँदा उक्तमुलो गर्दा गर्दा जति आर्थिक आम्दानीहरू हुन्छ त्यो पनि चाहिँ सबै औषधिमै चाहिँ नि गएको हुनाले गर्दाखेरि अनेक धेरै समस्याहरू भयो, त्यसले गर्दाखेरि चाहिँ अब यहाँहरूको माझमा तपाईँहरू जत्तिकै चाहिँ नि सम्पन्न भइदिएको भए, केही धन आर्थिक चाहिँ नि व्यवस्थाहरू चाहिँ नि भइदिएको भए, यो साङ्गीतिक चाहिँ नि क्षेत्रमा त्यसै गरी यो खस भाषाको चाहिँ नि क्षेत्रमा विभिन्न कामहरू गरौँला भन्ने मनमा चाहिँ नि धेरै नै छ, र बुवालाई चाहिँ अहिले अब एकदमै अप्ठ्यारो खालको चाहिँ नि रोग 2-3 रोगहरू चाहिँ नि एकदमै अप्ठ्यारो अवस्थामा चाहिँ नि यो बल्झिएको हुनाले गर्दा अहिले टिचिङ हस्पिटलमा लगभग 16 दिन भयो, अस्ति मात्र चाहिँ नि डिस्चार्ज गरेर चाहिँ नि रुममा लगेको, भोलि चाहिँ नि फेरि रिपोर्ट गरिसकेपछि भोलिदेखि फेरि केही दिन हस्पिटलमा राख्नुपर्ने छ, अहिलेसम्म अब उपचार गर्दा गर्दा चाहिँ नि भएभरिको पैसाहरू पनि चाहिँ नि सबै सकिएको अवस्था छ, र यति बेला संसारभरबाट हेर्नुभएका दर्शकहरूले पक्कै पनि बुवाको उपचारको लागि बुवालाई बचाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु, तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूले कस्ता कस्ता एक थोपा भयो भने चाहिँ नि एउटा खोला नै हुन्छ भने चाहिँ यहाँहरूले सबैजनाले आर्थिक चाहिँ नि सहयोग चाहिँ नि गरिदिएर बुवाको उपचारको लागि बुवालाई चाहिँ नि आर्थिक अवस्था गराउनको लागि म विनम्र चाहिँ नि अनुरोध गर्न चाहन्छु, र तपाईँहरूको मायाले गर्दा यस क्षेत्रमा कलाकार क्षेत्रमा
म कुलबहादुर ओली त्यसैगरी मेरो सान्चरी ममता खड्का अनि हामी सबैजना निरन्तर रूपमा लागिरहनेछौँ र हाम्रा हरेक प्रस्तुतिहरू यहाँहरूले चाहिँ हेरिरहनु होला र हरेक युट्युबहरूमा आइरहेका पनि छन् र मेरो आदरणीय कृष्ण कडेल दाई जसले चाहिँ नि गरिब दुखी असहाय अनाथ त्यसै गरी चाहिँ नि दिन दुखीहरूलाई सबैको एउटा भावना बुझेर एउटा सरकारले समेत चाहिँ नि आँट गर्न नसकेको कामहरू कृष्ण कडेल दाईले देश तथा विदेशबाट सहयोगी मनहरूको आत्मालाई अगाडि बढाएर जसरी अगाडि बढ्नुभएको छ सबैको मन जितेर बढ्नुभएको छ दाईप्रति ठुलो श्रेय छ र यहाँहरूले पक्कै पनि सहयोग गरिदिनु भयो भने तपाईँको गुण कहिल्यै पनि चाहिँ म भुल्ने छैन म एउटा छोरा हुँ मैले अवश्य पनि तिरेर एउटा सच्चा छोरो भएर यो देशको लागि केही देशलाई पनि अगाडि बढाउने प्रण गर्दछु मेरो बुवाको उपचारको लागि यहाँले सहयोग गरिदिनु होला अब अहिलेसम्म चाहिँ करिब करिब 1.5 लाख जति चाहिँ पैसाहरू चाहिँ विभिन्न शीर्षकहरूमा चाहिँ खर्च भइसक्यो अब 3 दिन पछाडिबाट चाहिँ फेरि हस्पिटलमा चाहिँ राख्नुपर्नेछ रोग चाहिँ एकदमै गाह्रो छ भनियो भने बुवाको आत्मबल मनोबल चाहिँ गिर्नुपर्ने अवस्था छ त्यही भएर बुवालाई चाहिँ अब रोग हत्तै सुनाएर डक्टरले पनि त्यही अनुसारको भनेको हुनाले रिपोर्टहरू सबै छ त्यसको लागि म सबैले बुझिदिनु होला भन्न चाहन्छु इन्द्रेणीका तर्फबाट ₹25,000 तपाईँको बुवाको उपचार गर्नु होला बुद्ध कुमारी नेउपानेले 4,500 अरू सबै टिम लागेर 7,500 12,000 रुपियाँ यो दाङ तुलसीपुरका तिलक नेउपानेले ₹1,000 जोरदार थाले बाजुराका धनलाल चन्दाराले 500 ऋषि केसी देवीलाल घरती मगर राजेश कुमार सिंह केशव ओली बुद्ध कुमारी नेउपाने डम्बर घरती लगायत यहाँहरूलाई धेरै धन्यवाद छ उहाँहरूले 12,500 दिनुभएको थियो इन्द्रणीको तर्फबाट हामीले 25,000 दियौँ 39,510 यहाँहरू सबैजनाले सहयोग गरिदिनु होला र सहयोगको लागि 98684-30644 यो मोबाइल नम्बर अनि कृष्ण कडेल दाईको मोबाइल नम्बरमा यहाँहरूले पक्कै पनि सम्पर्क गरेर सहयोग गरिदिनु हुनेछ भन्ने एउटा अथाह आशा बोकेको छु मन भत्रीको एउटा ठुलो अथाह आशा बोकेको छु तपाईँहरूलाई मेरो 10 औँला जोडी घोप्टे पनि नमस्कार छ बिन्ती पनि छ तपाईँहरूका कुलको ल्यालले रक्षा गरौँ मेरा बुवालाई जसले सहयोग गर्नुहुन्छ तपाईँका सबैका गर गौराहरू सबै शान्त भएर जाउन् शनिदेवीले रक्षा गरून् 65 कोटी 36 कोटी देवी देवताले तपाईँको रक्षा होस् घरै रमाइलो परै रमाइलो सबै रमाइलो होस् सबैको राम्रो होस् काल कष्ट हरण होस् सबै पापहरू नष्ट भएर जाओस् हामी कलाकारहरूलाई हौसला प्रदान गरिदिइरहने एउटा भावना प्रेरित भइरहोस् तपाईँहरू अझर अमर भएर तपाईँका अधुरा कामहरू सबै पुरा भएर जाउन् यो मेरो एउटा आशीर्वाद पनि छ ज जसले सहयोग गरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद उहाँको अवस्था पनि अलिकति कमजोरै भएको कारणले हुन त अब कलाकारको पीडा कसले बुझ्छ र होइन भोग्नेलाई मात्रै थाहा हुन्छ अब आफूले गरौँला भने पनि गर्न नसकिने अवस्थामा सबै त्यस्तै छौँ होइन हामीले अब कला संरक्षण गर्छौँ जति सक्छौँ आफूले त्यो तरिकाबाट गइराखेका छौँ उहाँको बुवालाई अलिकति पीडित हुनुहुन्छ बिरामी हुनुहुन्छ गाउँदेखि यहाँसम्म उपचारको लागि ल्याइराख्नु भएको छ सबैजनाले साथ सहयोग गरेर आर्थिक रूपले हुन्छ कि सेयर गरेर हुन्छ कि होइन जसरी सक्नुहुन्छ तपाईँहरूले सबैजनाले सहयोग गरेर साथ दिनु होला त्यति भन्न चाहन्छु बाँकी सब दाईले भनिसक्नु भएको छ धन्यवाद हवस् त आइएम नेपाल ग्लोबल लाइव मयङ चन्द्रगिरी हिल्स बोस्टन लोकसोसियली समूह इन्द्रणी फोडल्यान्ड नयाँ मानिसहरूलाई पनि धेरै धन्यवाद दिँदै तपाईँहरू सबै जति आउनुभएको छ यहाँहरूलाई थ्याङ्क यू भेरी मच बिदा हुन्छौँ नमस्ते यहाँका छ शुभकामना